नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली शेयर मार्केट सम्बन्धी विभिन्न नयाँ नयाँ अपडेटहरु लिएर आउने क्रममा। आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरु, आजको विषय चाहिँ विशेष गरी राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडको जुन क्यापिटल सिद्धार्थ क्यापिटल, यसको आइपिओ बाँडफाँड सम्बन्धमा चाहिँ फाइनली डेट फिक्स गरेको छ र यसले आइपिओ बाँडफाँड हुने स्थान पनि तोकेको छ। सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यसमा कति आवेदन पर्यो र हामीलाई यसमा आइपिओ पर्ने चान्स कति हुन्छ, सोको बारेमा पनि आज हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय समय हेरेर साथ दिनुहोला र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु हो, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र एसेटको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनले यही असार 29 गतेदेखि साउन 1 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा 23,66,240 किता आइपिओ निष्कासन गरेकोमा 3% कर्मचारीहरू र त्यसै गरी 5% म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 21,76,940 किता आइपिओले सर्वसाधारण बिच निष्कासन गरेको थियो भने यस आइपिओमा कुल कति लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भन्दा 15,38,688 लगानीकर्ताहरूले 1,72,65,150 किताको लागि आवेदन दिनुभएको थियो, जुन चाहिँ माग गरेको भन्दा 7.93 गुणाभन्दा बढिरहेको थियो भने चाहिँ अब यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ जम्मा 2,17,694 लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 13,00,000 हात पनि खाली हुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँडमा सिद्धार्थ क्यापिटलले चाहिँ आउँदो आज बिहिबार चाहिँ हिजो बिहिबार चाहिँ प्री एलोटमेन्ट कार्य सम्पन्न गरेको र यसको हेड अफिसमा नक्सालमा सोमबार यसले आइपिओ बाँडफाँड गर्ने जनाएको छ। हेड अफिस नक्सालमा आइपिओ बाँडफाँड गर्ने सिद्धार्थ क्यापिटलले जनाएको छ। यो भिडियो हेर्ने सम्पूर्ण साथीलाई आइपिओ परोस्। हाम्रो तर्फ धेरै धेरै शुभकामना। भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।